एभ्रीवान, वेलकम बैक टू माई चैनल। स्क्रीन में प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र हजुरहरुले यस्तो टाइपको भिडियो जस्ट इन वन क्लिक में नै बनाउन सक्नुहुनेछ। सो त्यसको लागि हजुरहरुले मिवी एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सो फर्स्टमा हजुरहरुले आफ्नो मिवी एपलाई ओपन गर्ने। सो यसरी ओपन गरिसकेपछि हजुरहरुले यो मिवी एपको टपमा थुप्रै क्याटेगोरीहरु देख्न सक्नुहुनेछ। सो राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर हजुरहरुले फ्रेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र हजुरहरुले फ्रेममा पनि थुप्रै फ्रेमहरु देख्न सक्नुहुन्छ। सो त्यस्तो टाइपको भिडियो बनाउनको लागि चाहिँ फर्स्टमा रहेको अप्सनमा क्लिक गर्ने र अब भिडियो बनाउनको लागि मेक भिडियो भन्ने अप्सनमा क्लिक गर्ने र अब हजुरहरुले आफ्नो 12 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र मिवी एप हजुरहरुले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो यसरी चुज गरिसकेपछि अब हजुरहरुले ओके अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ रेडी हुन्छ र अब यो भिडियोलाई हजुरहरुले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ। सो हाम्रो भिडियो ग्यालरीमा सेभ भइ पनि सकेको छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। Thank you so much for watching my videos. Bye bye. See you.